साथीहरु नमस्कार। यो भिडियो सिलसिलाको 24औं भिडियोमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी प्रत्यक्ष वैदेशिक लगानी एफडीआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुराहरु गरौँ। एफडीआई को कुरा गर्दाखेरि चाहिँ हाम्रो पछिल्लो कानुनले प्रत्यक्ष वैदेशिक लगानी यो चाहिँ के रे डाइरेक्ट भन्ने शब्द नराखेर विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन बनेको छ। यो प्रत्यक्ष भन्ने शब्द चाहिँ अहिले हटेको छ। इन्टरनेशनल लिटरेचरमा चाहिँ हामीले यसलाई एफडीआई नै भनेर बुझ्ने गरेका छौँ, प्रत्यक्ष वैदेशिक लगानी। यो एफडीआई को विषयमा कुरा गर्दाखेरि साथीहरुलाई सबैभन्दा पहिला म केही शब्दको परिभाषाहरुबाट चाहिँ सुरु गर्न चाहन्छु ताकि तपाईलाई यो विषय पछि क्लियरली बुझाउन सकियोस्। साथीहरुले म्युचुअल फन्ड त बुझ्नुभयो होला। नेपालमा पनि हामीले म्युचुअल फन्डको चाहिँ विज्ञापनहरु देख्न सक्छौं। अझ खास गरी भारतीय च्यानलहरुबाट चाहिँ म्युचुअल फन्ड विज्ञापनहरु चाहिँ मार्केट रिस्कसँग जोडिएको हुन्छ। यसको चाहिँ पोलिसीहरु राम्रोसँग पढ्नुस् भन्ने तरिकाले यो धेरै व्यक्तिहरु चाहिँ मिलेर एउटा फन्ड बनाउने र त्यो फन्डले चाहिँ खास गरी सेकेन्डरी मार्केटमा खास गरी शेयर मार्केटदेखि लिएर गएर अन्य प्रोपर्टी बिजनेसहरुमा चाहिँ लगानी गर्ने र त्यसको डिभिडेन्ड बाँड्ने कन्सेप्टबाट चाहिँ यो मार्केट फन्डहरु चाहिँ म्युचुअल फन्डहरु बनेको हामी पाउँछौं। यसमा चाहिँ पहिलो कुरा त सबैलाई सदस्यता यसको खुला हुन्छ। त्यसपछि सबैले यसमा चाहिँ लिन सक्छन्, सदस्यता लिन सक्छन्, लगानी गर्न सक्छन् भने त्यसपछि यो व्यावसायिक प्रकृतिको एउटा म्यानेजमेन्टको टिमले प्रोफेसनली यसलाई अपरेट गर्छ। यसरी यो फन्ड चलेको हुन्छ। मैले म्युचुअल फन्डको कुरा गरेँ। एउटा चाहिँ यसको अन्तर्राष्ट्रिय रूपमा धेरै थरी फन्डहरु छन्। एउटा एक्जाम्पल चाहिँ भ्यानगार्ड फन्ड भन्ने रहेछ। यो चाहिँ टिपिकल्ली चाहिँ एउटा म्युचुअल फन्ड हो। यो चाहिँ संसारको सेकेन्ड लार्जेस्ट चाहिँ म्युचुअल फन्डको रूपमा पनि लिइरहेका छन्। अर्को शब्दको कुराहरु गर्छु, यहाँहरुलाई चाहिँ नयाँ लाग्न सक्छ। इकोनोमिक्सको साथीहरुलाई चाहिँ यो नयाँ नहुन पनि सक्छ। एफडीआई क्षेत्रमा काम गरिरहनुभएको साथीहरुलाई नयाँ नहुन पनि सक्छ। हेज फन्ड भनेको चाहिँ यो चाहिँ हजुरको एकदमै धेरै रिटर्न खोज्ने साथीहरुले, रिस्क लिन खोज्ने साथीहरुले चाहिँ गर्ने लगानी हो र यसमा चाहिँ सीमित सदस्यहरु मात्रै हुन्छन्। यसले चाहिँ म्याक्सिमाइज रिटर्न्स टु एलिमिनेट द चाहिँ रिस्क पनि चाहिँ नहुने गरी त्यसपछि चाहिँ यो मोर एग्रेसिभ हिसाबले चाहिँ लगानी गर्ने खालको फन्ड हो। यो चाहिँ एफडीआईमा यस्ता खालका फन्डहरु आउँछन् भन्ने हिसाबले चाहिँ मैले साथीहरुलाई भनिरहेको छु। एफडीआई आउने क्रममा कम्पनीहरुले ल्याउने एफडीआईको आफ्नो पाटो छ। तिनै कम्पनीहरुले पनि एफडीआई ल्याउने क्रममा विभिन्न खालका फन्डहरु ग्लोबल मार्केटमा एक्सेस गरेर चाहिँ विभिन्न खालका फन्डहरुलाई चाहिँ परिचालन गर्छन्। यो चाहिँ धेरै रिस्की, म्युचुअल फन्डमा त धेरै नै रिस्की हुन्छ। धेरै नाफाको लागि चाहिँ गरिने लगानी हो र यसमा सीमित लगानीकर्ताहरु हुन्छन्। हेज फन्डको चाहिँ मैले कुराहरु साथीहरुसँग गरेँ। त्यसपछि अर्को एउटा यस्तै चाहिँ शब्दावलीको कुराहरु गर्छु। भेन्चर क्यापिटल। भेन्चर क्यापिटल चाहिँ यो चाहिँ स्टार्टअपको लागि चाहिँ आउने लगानी हो। साथीहरुलाई स्टार्टअप मैले अघिल्लो भिडियोमा बताएको छु है। नयाँ केही गर्नु पर्यो प्रविधि जोडेर अथवा प्रविधि नजोडेर पनि नयाँ केही गर्नु, नयाँ अवधारणा अहिलेसम्म कसैले नगरिरहेको नयाँ चिज, नयाँ मौलिक केही गर्नु पर्यो र जसको चाहिँ बिजनेस पोटेन्शियालिटी छ त्यसलाई चाहिँ हामी स्टार्टअप भन्छौँ। त्यसपछि यस्ता खालका इभन अनि स्टार्टअप बाहेक अरु अर्ली स्टेजका चाहिँ बिजनेसहरुको लागि चाहिँ र इमर्जिङ कम्पनीहरुको जसको एकदमै ग्रोथ पोटेन्शियालिटी छ, जसले नाफा कमाउँछ एकदमै राम्रो सेक्टरमा लगानी भएको छ भन्ने तरिकाले चाहिँ यस्तो खालको क्षेत्रहरुमा लगानी गर्नको लागि चाहिँ संसारभरि यस्ता खालका भेन्चर क्यापिटलहरु चाहिँ अवेलेबल हुन्छन्, जसले चाहिँ छोटो समयमा आएर लगानी गर्ने र लगानी गरेको केही समयपछि चाहिँ आफ्नो रिटर्न लिएर गइहाल्ने। त्यसले गर्दा लामो समयको लागि चाहिँ यसले यो हाई ग्रोथ पोटेन्शियल भएको क्षेत्रमा लगानी गर्नको लागि चाहिँ आउने क्यापिटलहरु हो। अब हेज फन्ड यिनीहरु उस्तै यसलाई एउटै ग्रुपिजम पनि गर्न सकिएला, तर चाहिँ भेन्चर क्यापिटल चाहिँ यो खालको हुन्छ। अर्को चाहिँ एन्जल फन्ड भन्ने हुन्छ। अर्को क्याटेगोरी मैले यहाँहरुलाई भने। चौथो चाहिँ एन्जल फन्ड या एन्जल अब इन्भेस्टर्स हैन। अब हुन त एन्जल ट्याक्स भन्ने पनि छ अहिले। अब यस्तो खालको चाहिँ लगानीमा लगाउने ट्याक्सलाई एन्जल ट्याक्स। एन्जल फन्ड चाहिँ यो त्यस्तो एन्जल चाहिँ इन्भेस्टरहरु भने त्यस्तो हो जसले चाहिँ लगानी गर्छ स्टार्टअपकै लागि। यो पनि फेरि स्टार्टअपकै लागि लगानी गर्छ इन एक्सचेन्ज अफ यसले चाहिँ यो ओनरशिप लिन्छ या इक्विटी लिन्छ हैन। त्यसपछि अथवा चाहिँ यसले कन्भर्टिबल डेब्ट लिन्छ। यो चाहिँ ऋण लिन्छ जसलाई चाहिँ भोलि चाहिँ कन्भर्ट गर्न सकिन्छ अथवा कसैलाई बेच्न या ह्यान्डओभर गर्न सकिन्छ। त्यसैले चाहिँ यो कस्तो खालको हो भने एन्जल फन्ड चाहिँ नयाँ केही अवधारणाहरु लिएर आयो तर त्यसलाई बैंकले लगानी गर्दिहाल्ने बेला भएको छैन। त्यसमा चाहिँ अरु खालको इन्भेस्टमेन्टहरु जुटाउन सक्ने बेला भएको छैन। अरु खालको चाहिँ लगानी आउन सक्ने चरण छैन, तर कन्सेप्ट चाहिँ एकदम राम्रो छ। एकदम ग्रोथ पोटेन्शियालिटी चाहिँ एकदमै छ। यस्तो खालको चाहिँ लगानीलाई हामी एन्जल फन्ड र यसरी लगानी ल्याउनेहरुलाई एन्जल इन्भेस्टमेन्ट र यसरी आएको ट्याक्समा अहिले चाहिँ इन्डियाले पनि एन्जल ट्याक्स लगाइसकेको छ। जो चाहिँ यस्तो स्टार्टअपहरुमा आउने लगानीको लागि चाहिँ त्यसलाई चाहिँ हामीले एन्जल ट्याक्स भनेर भन्ने गर्छौं। यसरी साथीहरु म्युचुअल फन्ड
म्युचुअल फन्डबाट पनि उठेको रकमहरू पनि एफडिआईको रूपमा आउन सक्छ। त्यसमध्ये चाहिँ मैले भ्यानगार्ड फन्डको चाहिँ एउटा कुरा गरेँ, जो चाहिँ म्युचुअल फन्डको एउटा टाइप, मतलब संसारमा गरेका ठुला म्युचुअल फन्डहरूमध्येको एउटा इक्जाम्पल। हेज फन्ड, भेन्चर क्यापिटल, एन्जल फन्ड, यस्ता खालका चाहिँ एन्जल इन्भेस्टर्स, यस्ता खालका चाहिँ शब्दावलीहरूको बारेमा साथीहरूलाई साक्षात्कार गराएँ। अब म अर्को एउटा शब्दको कुराहरू गर्छु, त्यो भनेको चाहिँ यहाँहरूले बुझ्नुपर्छ, त्यो भनेको चाहिँ पोर्टफोलियो इन्भेस्टमेन्ट। पोर्टफोलियो इन्भेस्टमेन्ट चाहिँ अहिले भनेका प्रकारहरू, अहिले मैले जे प्रकार एन्जल ट्याक्स भने, हेज फन्ड भने, तिनै खालको पनि, र त्यो चाहिँ विदेशी चाहिँ इन्भेस्टमेन्टको रूपमा आउने, विभिन्न अहिले भनेका विभिन्न स्वरूपमा आउन सक्ने या फरक तरिकाले पनि आउन सक्ने, र यसले खास गरी म्यानेजमेन्टमा कन्ट्रोल नखोज्ने, यसले इन्भेस्टमेन्ट खोज्ने, रिटर्न खोज्ने, अर्ली रिटर्न खोज्ने, तर म्यानेजमेन्टमा कन्ट्रोल नखोज्ने, त्यस्तो खालको चाहिँ हामी इन्भेस्टमेन्टलाई पोर्टफोलियो इन्भेस्टमेन्ट भन्छौँ। भनेको कुनै पनि बिजनेसमा, कुनै पनि फर्ममा उसको ओनरसिपभित्र आएर चाहिँ लगानी गरे, यो नर्मल्ली लेस देन 10% हुने गर्छ, लेस देन 10% चाहिँ हुने गर्छ। त्योभन्दा बढीलाई चाहिँ सामान्यतया पोर्टफोलियो इन्भेस्टमेन्ट भनिँदैन, त्यो चाहिँ एफडिआईकै हिसाबले जान्छ। त्यो कारणले गर्दा पोर्टफोलियो इन्भेस्टमेन्ट भनेको चाहिँ यो चाहिँ इक्विटीको रूपमा पनि आउन सक्ने भयो। इक्विटी साथीहरूले बुझ्नुहुन्छ नि, सो पुँजी, कुनै कम्पनीको चाहिँ लगानी गर्नको लागि लगाउने सो पुँजी। त्यसपछि यो सेक्युरिटीको रूपमा पनि आउने भयो, यसलाई चाहिँ कमन स्टकको रूपमा या डेट सेक्युरिटीको रूपमा आउन सक्ने भयो, ब्याङ्क नोटको रूपमा आउन सक्ने भयो, बन्डहरूको रूपमा आउन सक्ने भयो, डिबेन्चरको रूपमा आउन सक्ने भयो। भनेपछि सेक्युरिटीको रूपमा पनि आउन सक्छ, इक्विटीको रूपमा पनि आउन सक्छ, तर चाहिँ यो केमा हुँदैन त, म्यानेजमेन्टमा कन्ट्रोलको हिसाबले हुँदैन। भोलि चाहिँ व्यवस्थापनमा गएर व्यवस्थापनको चाहिँ त्यहाँभित्र चाहिँ निर्देशक, कार्यकारी निर्देशक या चाहिँ त्यहाँभित्र म्यानेजमेन्टमा बोर्ड अफ डाइरेक्टरभित्र गएर चाहिँ बोर्ड अफ ट्रस्टिजमा बसेर या चेयरम्यान हुने गरी त्यो बोर्डको पोलिसी फर्मुलेसनमा चाहिँ तपाईँको प्रभाव पार्ने गरी त्यसरी चाहिँ यो लगानी सामान्यतया त्यसरी आउँदैन। यो चाहिँ यसलाई चाहिँ हामी भन्छौँ पोर्टफोलियो इन्भेस्टमेन्ट। यो सबै कुरा गरिसकेपछि, यी शब्दका परिभाषाहरू यहाँहरूलाई दिएपछि अब हामी चाहिँ एफडिआईको कुरा गरौँ, प्रत्यक्ष वैदेशिक लगानी या वैदेशिक लगानी। त्यसपछि चाहिँ यो प्रत्यक्ष वैदेशिक लगानी चाहिँ कुनै पनि यो दोहोरो छ, यो डिमान्ड साइड पनि छ, सप्लाई साइड पनि छ। डिमान्ड साइड के छ साथीहरू भने, जस्तो नेपाल जस्ता देशहरू जसमा लगानीको लागि चाहिँ पर्याप्त पुँजी छैन, हाम्रो प्राइभेट सेक्टर पनि त्यति ठुलो छैन, हामीले यसको कुरा गरिसक्यौँ। सरकारसँग पनि लगानीको लागि धेरै रकम छैन, सरकार आफै साधारण खर्च धान्ने चापमा छ। यस्तो खालको देशमा चाहिँ हामीलाई रोजगारी सिर्जनाको लागि लगानी नबढाइ भएको छैन, यहाँको जीवनस्तर उकास्नको लागि लगानी नबढाइ भएको छैन, हाम्रो आफ्नो आयात निर्यातको असन्तुलन हटाउनको लागि हामीलाई लगानी नबढाइ भएको छैन, रोजगारी सिर्जनाको लागि हामीलाई लगानी नबढाइ भएको छैन। अब लगानी कहाँबाट आउँछ? पैसा छाप्न त पाइँदैन, साथीहरूले बुझ्नुभएकै छ पैसा कसरी छापिन्छ। अब त्यसले गर्दाखेरि चाहिँ पैसा छाप्ने प्रक्रियामा आज नजाउँ, हाम्रो त्यो सन्दर्भ यो होइन। हामीले चाहिँ तपाईँको त्यसरी चाहिँ पैसा छाप्यौँ भने पनि हाम्रो इकोनोमी फेरि कोल्याप्सै हुने चरणमा पुग्छ। भनिसकेपछि हामीलाई लगानी ल्याउनु पर्यो। लगानी निजी क्षेत्रको लगानीको लागि त हामीले चाहिँ खुला गरेकै छौँ, पिपिपी, सार्वजनिक निजी साझेदारी। निजी क्षेत्रले आफ्नो लगानी गर्ने चाहिँ बिजनेस इन्भाइरोमेन्टको हिसाबले इन्डस्ट्री लगाउने, अरू खालका फर्म लगाउने, सर्भिस सेक्टरमा काम गर्ने, यी चिजहरू छँदैछन्। अब प्राइभेट सेक्टरको लगानी चाहिँ गर्दै पनि प्राइभेट सेक्टरसँग पनि सीमित पुँजी छ, हामीले अहिले पनि भन्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरको पुँजीले पनि नपुग्ने अवस्थामा अब हामीलाई लगानी ल्याउनु पर्छ। त्यो लगानी भनेको वैदेशिक चाहिँ प्रत्यक्ष वैदेशिक लगानीको रूपमा आउँछ। प्रत्यक्ष वैदेशिक लगानीको रूपमा आएर पिपिपीका प्रोजेक्टमा पनि आउन सक्छ, कुनै प्राइभेट चाहिँ फन्डमा पनि आउन सक्छ, कुनै प्राइभेट कम्पनीमा पनि आउन सक्छ। त्यो कम्पनीमा पनि कसरी आउँछ त? म्यानेजमेन्टको कन्ट्रोलको हिसाबले पनि आउन सक्छ, अथवा चाहिँ यो चाहिँ अहिले भनेको पोर्टफोलियो इन्भेस्टमेन्टको हिसाबले पनि आउन सक्छ। पोर्टफोलियो इन्भेस्टमेन्टलाई चाहिँ सामान्यतया एफडिआई भनिँदैन, त्यसलाई पोर्टफोलियो इन्भेस्टमेन्ट नै भनिन्छ। आउने तरिका त अहिले मैले बताइहालेँ, 4-5वटा तरिकाबाट चाहिँ पैसाहरू आउँछ। र प्रत्यक्ष वैदेशिक लगानी अथवा वैदेशिक लगानी चाहिँ सामान्यतया म्यानेजमेन्टमा कन्ट्रोलको हिसाबले आउँछ। यसलाई यसरी भनौँ, अहिले भनेका हेजल फन्ड, एन्जल फन्ड जे भने पनि चाहिँ ती विभिन्न तरिकाबाट आउने पैसा यदि म्यानेजमेन्टमा कन्ट्रोल नहुने गरी आउँछ भने त्यो चाहिँ त्यसलाई चाहिँ हामीले अब पोर्टफोलियो इन्भेस्टमेन्ट भन्यौँ। यदि म्यानेजमेन्टमा कन्ट्रोल सहित आउँछ भने त्यसलाई चाहिँ हामी एफडिआई भन्छौँ, प्रत्यक्ष वैदेशिक लगानी। अब यसलाई यसरी भन्नु पर्यो, कुनै पनि देशमा विदेशी लगानीकर्ताले त्यो देशमा सञ्चालित उद्योग व्यवसाय कल कारखानामा लगानी गर्नको लागि ल्याएको पुँजी, त्यो पुँजी ल्याए बापत उसले व्यवस्थापनमा पनि नियन्त्रण खोज्छ, त्यसको सञ्चालनमा, त्यो फर्मको सञ्चालनमा पनि उसले चाहिँ आफ्नो हिस्सेदारी खोज्छ भने त्यसलाई हामी चाहिँ प्रत्यक्ष वैदेशिक लगानी भन्छौँ। नेपालको सन्दर्भमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी नीति पनि छ, ऐन पनि छ, कार्यविधि पनि छ, र यससँग जोडेर चाहिँ लगानी बोर्डसँग सम्बन्धित ऐन पनि छ।
एकल बिन्दु सेवा केन्द्र भन्ने चाहिँ हाम्रो केन्द्र स्थापना पनि भएको छ। त्यसपछि चाहिँ गएर उद्योग विभागले पनि यसको चाहिँ एडमिनिस्ट्रेसन गर्छ। कम्पनी रजिस्ट्रारले त यसको एडमिनिस्ट्रेसनमा कम्पनी एडमिनिस्ट्रेसन गर्ने नै हो। यी विभिन्न कानुनहरूद्वारा चाहिँ हामीले चाहिँ लगानीको व्यवस्थापन गरेका छौँ भने नेपालमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ऐन पनि जारी भएको छ। यसले चाहिँ के कुराहरू गर्न पाइन्छ, के कुराहरू गर्न पाइँदैन भनेर चाहिँ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको व्यवस्था छ। यसले एकल रूपमा, संयुक्त कम्पनीमा, सेयरको रूपमा, लिजको रूपमा या प्रविधि हस्तान्तरणको रूपमा शाखा खोल्ने गरी या पुँजी कोष लगाउने गरी चाहिँ एफडिआई आउन सक्ने कुरा बताएको छ। साथीहरू हेर्नुहोस् है त, एकल कम्पनी पनि आउन पाइयो, संयुक्त लगानीमा कम्पनी खोल्न पनि पायो भनेको टोटलै विदेशी कम्पनी लिएर आएर यहाँ खोल्न पनि पाइयो, यहाँ कुनैसँग पार्टनरसिप नगरिकन त्यसरी आउन पनि पाइयो, संयुक्त लगानीमा आउन पनि पाइयो, कुनै यहाँ भइरहेको कम्पनीको सेयर किन्न पनि पाइयो, भइरहेको कम्पनीलाई लिजमा लिन पनि पाइयो। त्यसपछि प्रविधि ल्याउने गरी भइरहेको जस्तो भनौँ न, अब चाहिँ यहाँ चलिरहेको कुनै एउटा कम्पनीमा टेक्नोलोजी राम्रो भएन, उताबाट टेक्नोलोजी ल्याउने, त्यो टेक्नोलोजी ल्याए बापत सर्टेन सेयर लिने गरी आउन पनि पाइयो, आफ्नो भइरहेको कम्पनीको शाखा ल्याउन पनि पाइयो र पुँजी कोषको पनि चाहिँ स्थापना गरेर गर्न पाइयो। भित्रपत्र बजार तथा विदेशी चाहिँ बजारबाट ऋण लिन पनि पाउँछन् यस्तो खालको फन्डमा। यसको लगानी स्वीकृतिका कुराहरूमा चाहिँ वास्तवमा लगानी स्वीकृति कसले गर्ने? 6 अरबसम्म भए उद्योग विभागले गर्ने, 6 अरबभन्दा माथि भए कम्पनी रजिस्ट्रार सरी चाहिँ लगानी बोर्डले गर्ने, त्यसपछि कम्पनी प्रशासन, कम्पनी चाहिँ रजिस्ट्रारको कार्यालयले गर्ने यी कुराहरू। र विदेशी लगानी चाहिँ यदि फरेक्समा आउँदाखेरि विदेशी चाहिँ पुँजीमा विदेशी लगानीको रूपमा विदेशी करेन्सीमा आउने र यसको चाहिँ फिर्ता लाँदाखेरि पनि विदेशी करेन्सीमा लाने हुने, राष्ट्र ब्याङ्कको स्वीकृति, यी विविध विषयहरू छन्। र एकल बिन्दु सेवा केन्द्र जो हाम्रो उद्योग विभागमा बनेको छ त्यसले कम्पनी स्थापनादेखि त्यसपछि चाहिँ यो राष्ट्र ब्याङ्कको चाहिँ स्वीकृतिसम्म, त्यसपछि चाहिँ गएर अरूको चाहिँ यो कम्पनी रजिस्ट्रारको एडमिनिस्ट्रेसनको पाटोमा, यी विभिन्न निकायहरूको पाटोमा एकल बिन्दु सेवा केन्द्रको विषयमा हामी अर्को कुनै भिडियोमा अलिक डिटेलमा कुरा गरौँला। त्यहाँ बसेर चाहिँ यसले चाहिँ सेवा दिन्छ। त्यसरी आउने लगानीको लागि चाहिँ विभिन्न खालका छुट हामीले गरेका छौँ। जस्तो कर छुटको व्यवस्था छ। यस्ता कम्पनीहरूलाई यसरी आएको पुँजीलाई राष्ट्रियकरण नगरिने विषयहरूमा राज्यको प्रतिबद्धता छ। यसै गरी चाहिँ यसरी आएको चाहिँ लगानी बापत आउने दक्ष जनशक्ति जो नेपालमा एभाइलेबल छैन, त्यसरी आउने दक्ष जनशक्तिको लागि भिसा सहुलियत दिने कुराहरू छ। कामदार ल्याउन सकिने श्रम चाहिँ एग्रिमेन्टका कुराहरू छन्, जनशक्ति ल्याउने व्यवस्थाहरू छन्। भने यसरी ल्याएको पुँजी बापत भोलि चाहिँ हामीले पुँजी नै फिर्ता लैजानु पर्ला, त्यसपछि लाभांश फिर्ता लैजानु पर्ला, उनीहरूको चाहिँ यो टेक्नोलोजी ल्याएको छ भने रोयल्टी फिर्ता लैजानु पर्ला, कम्पनी नै बिक्री गरेर आफ्नो सम्पूर्ण लगानी फिर्ता लैजानु पर्ला। यसरी फिर्ता लैजाने इन्ट्रीको पनि एक्जिटको पाटो पनि यो ऐनले बोलेको छ। यसै गरी एफडिआईको लागि चाहिँ केही सेक्टर, धेरै सेक्टरहरू हामीले खुला गरेका छौँ, तर केही सेक्टर छन् जसलाई खुला गरिएको छैन। खुला नगरेका सेक्टरहरू पनि साथीहरूले जानिराख्नुपर्छ। लघु तथा घरेलु उद्योगमा हामीले खुला गरेका छैनौँ, किनभने हाम्रो चाहिँ स्मल एन्ड मिडियम साइज इन्टरप्राइज बचाउनुपर्छ भन्ने हिसाबले भोलि एफडिआईमा चाहिँ ठुला कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू आइदियो र मल्टिनेसनल कर्पोरेसनहरूले हाम्रो बिजनेस खतम बनाइदिन्छ कि भन्ने हिसाबले सीमान्त पुँजीपति वर्गलाई बचाउनको लागि चाहिँ हामीले स्मल एन्ड मिडियम साइज इन्टरप्राइजमा यसलाई खुला गरेका छैनौँ। घर जग्गा व्यवसायमा खास गरी चाहिँ अब यो क्षेत्रमा रियल इस्टेटमा प्राय गरी संसारैभरि चाहिँ एफडिआईलाई खुला गरिएको पाइँदैन। त्यसै गरी खुद्रा व्यापारमा हामीले खुला गरेका छैनौँ। खुद्रा व्यापार केलाई भन्ने जस्तो यहाँहरूलाई थाहा होला, इन्डियाको यहाँहरूले वालमार्ट चाहिँ इन्डिया आउन खोज्दाखेरि इन्डियामा भएको कन्ट्रोभर्सी सुन्नुभएको होला। वालमार्ट चाहिँ भनेको जो सुपर स्टोरको चेन छ, त्यस्ता खालका चाहिँ सुपर स्टोरको चेनहरू आयो, त्यसलाई खुला व्यापार भन्ने कि त्यसलाई चाहिँ अब बिचको व्यापार भन्ने अथवा चाहिँ त्यसलाई चाहिँ थोक व्यापार भन्ने, त्यो खालको चाहिँ परिभाषाको चाहिँ समस्याले गर्दा र इन्डियाले चाहिँ ठुला खालका सुपर स्टोरको चेनहरू चाहिँ खुला बजारमा आउन नदिने, खुला व्यापारमा आउन नदिने, खुद्रा व्यापारमा आउन नदिने भनेर चाहिँ भनेको छ। हामीले पनि खुद्रा व्यापारमा दिएनौँ। ट्राभल एन्ड टुरिज्मको क्षेत्रमा चाहिँ हामीले रोक लगाएका छौँ। आम सञ्चारका माध्यमहरूमा चाहिँ लगानी ल्याउन पाइँदैन। लेखा, इन्जिनियरिङ जस्ता खालका चाहिँ पेसाविदहरूको क्षेत्रमा चाहिँ ल्याउन पाइँदैन। यसमा चाहिँ ठुल्ठुला फर्महरू चाहिँ यो इन्स्ट्रुमेन्ट डिजाइन गर्ने फर्महरूलाई चाहिँ रोकेको छैन, तर बेसिकल्ली यी चिजहरूमा पाइँदैन। हात हतियार, खर खजाना जस्ता विषयमा चाहिँ लिएर आएर कम्पनी खोल्न पाइँदैन। यसलाई चाहिँ हामीले रोक लगाएका छौँ। यी कुराहरू मैले चाहिँ साथीहरूको अगाडि राखेँ। यसरी प्रत्यक्ष वैदेशिक लगानीको कुरा गर्दाखेरि चाहिँ नेपालमा प्रत्यक्ष वैदेशिक लगानी हामीले लगानीको चाहिँ ग्याप पुरा गर्नको लागि, हाम्रो प्राइभेट सेक्टर र सरकारको दुवैको लगानीले पनि नपुगेको क्षेत्रमा लगानी ल्याउनको लागि, हामीले जमानादेखि प्रविधि ल्याउनको लागि, खास गरी प्रविधि हस्तान्तरणको लागि, हामीले सिप सिक्नको लागि यसमा चाहिँ प्रत्यक्ष वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन साबिकदेखि थियो।
अहिले चाहिँ लगानी तथा प्रविधि हस्तान्तरण विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 मा बनेको छ। यसको नीति छ, यसका कार्यविधिहरू छन्, नियमावलीहरू छन्, संस्थागत प्रबन्ध छ। त्यो सबै हुँदाहुँदै पनि अब लगानी कसरी आउँछ, किन ल्याउँछन् भन्ने कुराहरू चाहिँ साथीहरूलाई म थोरै एनालिसिसको पाटो सुनाउँछु। एफडिआईको विषयमा के देखिन्छ साथीहरू भने यो चाहिँ मैले चाहिँ म्यानेजमेन्ट कन्ट्रोलको 3टा मेकानिजम हुँदा रहेछन्। अहिले हामीले म्यानेजमेन्ट कन्ट्रोलको कुरा त गऱ्यौँ। म्यानेजमेन्ट कन्ट्रोल भए एफडिआई हुन्छ, म्यानेजमेन्ट कन्ट्रोल भएन भने चाहिँ त्यो चाहिँ पोर्टफोलियो इन्भेस्टमेन्ट हुन्छ त हामीले भन्यौँ। म्यानेजमेन्ट कन्ट्रोलका चाहिँ 3टा पार्ट हुँदो रहेछन्। एउटा डे टु डे सुपरभिजनको पार्ट हो, जस्तो एउटा कसैले होटल चलायो, त्यो होटलको चाहिँ फ्रन्ट लाइन म्यानेजर भएर या होटलको ओभरअल म्यानेजमेन्ट भएर होइन, ब्याङ्क्वेट म्यानेजर भएर अथवा ओभरअल होटल म्यानेजमेन्टको पाटोबाट हेर्दाखेरि चाहिँ जसले चाहिँ ओभरअल सुपरभिजन गर्छ, कर्मचारीको स्यालेरी, लेबरका इस्युहरू, यो सबै चाहिँ विषयहरू हेर्ने कुरा खालका विषयहरूलाई एउटा म्यानेजमेन्ट कन्ट्रोल भन्दो रहेछ। अर्को म्यानेजमेन्ट डिसिजन, होटलको चाहिँ अब भनौँ न अलिकति केही खालका चाहिँ रिफर्महरू गर्नु पर्यो, बजेट पारित गर्नु पर्ला, अडिटका रिपोर्टहरू पारित गर्नु पर्ला, वर्षमा 1-2 चोटि हुने खालका मिटिङहरूमा चाहिँ कन्ट्रोल खोज्ने म्यानेजमेन्ट कन्ट्रोलको कुरा हुँदो रहेछ। र लङ टर्म चाहिँ भिजनका कुराहरू पनि हुँदो रहेछन्, जस्तो होटलका फ्रान्चाइजहरू खोल्ने कुराहरू, इन्टरनेसनल चेन होटलसँग आबद्ध हुने कुराहरू, स्ट्राटेजिक प्लानिङ गर्ने कुराहरू, यो 3वटा मध्ये कुनै पनि खालको म्यानेजमेन्ट कन्ट्रोल चाहिँ यसलाई चाहिँ म्यानेजमेन्ट कन्ट्रोलको परिभाषाभित्र हामीले पारेका छौँ। त्यसपछि एफडिआईलाई चाहिँ होराइजेन्टल, भर्टिकल र त्यसपछि प्लेटफर्म एफडिआई भनेर पनि वर्गीकरण गरिँदो रहेछ। जो कम्पनीले चाहिँ आफ्नो दायरा क्षेत्र विस्तार गरेर उही बिजनेस सम्पूर्ण रूपमा लैजाने गरी गर्छ, त्यसलाई होराइजेन्टल भन्न सकिने भयो। त्यसपछि भर्टिकलमा चाहिँ यस्तो के पनि हुने रहेछ भने सम्पूर्ण टोटल प्रडक्ट नगइकन विभिन्न क्षेत्रका चाहिँ विभिन्न बाई प्रडक्ट अथवा त्यसका चाहिँ पार्ट एन्ड पार्सलहरू मात्रै अन्यत्र बनाउने। जस्तो कुरा उदाहरणको लागि चाहिँ एयरबस कम्पनीको या मर्सिडिज बेन्ज कम्पनीले चाहिँ टायर एक ठाउँमा, स्विच एक ठाउँमा, ग्लास एक ठाउँमा होइन, त्यसपछि यसको चाहिँ अरू चिजहरू नट बोल्ट एक ठाउँमा विभिन्न देशहरूमा उत्पादन गर्यो भने त्यसलाई चाहिँ त्यसरी पनि चाहिँ तपाईँको एफडिआई आउन सक्दो रहेछ। त्यसपछि प्लेटफर्म एफडिआई पनि भन्दा रहेछन्, त्यो जसले चाहिँ सम्पूर्ण प्लान्ट मेसिनरीहरूलाई चाहिँ एउटा तरिकाले चलाउँछ। अब मैले अघि नै पनि भने पूर्ण स्वामित्व, सेयर लिएर मर्ज गरेर त्यसपछि जेबी गरेर पनि गर्न सकिने। एफडिआईको चाहिँ यो किन आउँछ भन्ने पाटोमा साथीहरू अलिकति इन्ट्रेस्टिङ कुराहरू गरौँ। यो वास्तवमा हामीले चाहिँ एउटा कोणबाट मात्रै सोचेका छौँ, यसको अर्को एङ्गल पनि आउला मेरो एनालिसिसमा, थाहा छैन म कति भन्न सक्छु। एफडिआई किन आउँछ त, मेन एफडिआई आउने कारणहरू छन्। मेन कुरा चाहिँ यो बजार लिनको लागि आउँछ। कसैले पनि हामीलाई चाहिँ, मैले सुरुमा कुनै एउटा भिडियोमा साथीहरूलाई याद होला, देयर इज नथिङ अबाउट फ्री लन्च भनेर भनेको थिएँ। कसैले पनि नेपाल गरिब भयो, नेपाली केटाहरूले चाहिँ रोजगारी पाएन, जाम नेपालमा लगानी गरिदिउँ भन्नु कोही पनि आउँदैन। यो त मैले यहाँलाई बताएर नै परेन। नेपालमा आएर लगानी गर्दा उसलाई केही बेनिफिट हुन्छ भने आउँछ। उदाहरणको लागि चाहिँ नेपालमा लेबर सस्तो छ भने एफडिआई आउन सक्छ, यहाँ उद्योगपतिहरू आएर लगानी गर्न सक्छन्। नेपालको श्रम कानुन सजिलो छ भने चाहिँ एफडिआई लिएर आउन सक्छन्, किनकि नेपालमा चाहिँ लेबरहरूले स्ट्राइक गर्दैनन्, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ हामीलाई काम गर्न सजिलो हुन्छ भनेर एफडिआई आउन सक्छ। उदाहरणको लागि चाइनामा एफडिआई जानेको एउटा ठुलो कारण के हो भने त्यहाँ चाहिँ लेबरहरूको चाहिँ यस्तो खालको नेपालको जस्तो चाहिँ लेबर एन्ड यति फ्लेक्सिबल छैन, त्यहाँ लेबर एन्ड टाइट छ। त्यो कारणले गर्दा धेरै कम लेबर स्ट्राइकहरू हुन्छ, त्यो कारणले गर्दा त्यहाँ एफडिआई जान्छ। अर्को भनेको तपाईँको चाहिँ पावरको चाहिँ तपाईँको रेटहरू, पावरको चाहिँ त्यसको भ्यालु। उदाहरणको लागि तपाईँको दाउरा कति महँगो छ, बिजुली कति महँगो छ होइन। प्रडक्सनको लागि त यो चिज त चाहियो नि, हामीले मेन मेटेरियल मनी भनेर भन्दै जाँदाखेरि चाहिँ जो एउटा इन्डस्ट्री चल्नको लागि जे चिजहरू चाहिन्छ, मेन कुरा जो चाहिँ त्यसको प्रोडक्सन फ्याक्टरहरू हो, त्यो प्रोडक्सन फ्याक्टरमा जुन इनर्जी, जुन ऊर्जा छ, त्यो कति महँगो छ या कति सस्तो छ, त्यो कुराले गर्दा एफडिआई आउने हुनसक्छ। भोलि नेपालमा हामीले धेरै चाहिँ ऊर्जा उत्पादन गऱ्यौँ भने, हाम्रो ऊर्जा धेरै सस्तो हुन गयो भने इन्डियाको तुलनामा, चाइनाको तुलनामा हाम्रो बिजुली सस्तो भयो भने हामी कहाँ लगानी आउन सक्छ। त्यसपछि सँगै चाहिँ मेन कुरा अर्को एउटा एफडिआई आउने सबैभन्दा चाहिँ महत्त्वपूर्ण कारण भनेको मार्केट कन्ट्रोल हो। जस्तो त्यहाँ गएर चाहिँ लगानी गरे बापत, त्यहाँ गएर प्रोडक्सन गरे बापत हामी कति बजार हिस्सा लिन सक्छौँ त। जस्तो कुनै एउटा मल्टिनेसनल कम्पनी इन्डियामा किन आउँछ, फेसबुक इन्डियामा किन आउँछ, अथवा एउटा कुनै अर्को एउटा कम्पनी टोयोटा चाहिँ इन्डियामा किन आउँछ भनिसकेपछि चाहिँ त्यहाँ गएर लगानी गरिसकेपछि त्यहाँको मार्केट हामी कति लिन सक्छौँ, त्यहाँको मार्केटको कति हिस्सा हामी कब्जा गर्न सक्छौँ। जस्तो जर्मन बेस्ड कुनै कम्पनी, जर्मनमा कारमा उनीहरूको राम्रो छ, भक्सवागन होइन, अथवा मर्सिडिज बेन्ज किन आउँछ, यहाँ चाहिँ किन आउँछ भनिसकेपछि BMW इन्डियामा किन आउँछ भनिसकेपछि यो रिजनको उसले मार्केट कति लिन सक्छ। यिनै कम्पनीहरू चाइनामा किन जान्छन् भनिसकेपछि उसले त्यहाँको मार्केट कति लिन सक्छ।
जस्तो नेपालमा हाम्रो चाहिँ एकदमै राम्रो कनेक्टिभिटी भयो। फर इक्जाम्पल भन्नुहोस्, हामी चाइना र चाहिँ इन्डियाको बिचमा चाहिँ हामी ट्रान्जिट कन्ट्री बन्यौँ। नेपालबाट एकदमै सरासरी चाहिँ हामी चाइनामा चाहिँ सामानहरू लैजान सक्ने भयौँ, इन्डियामा सामान लैजान सक्ने भयौँ, रोड बन्यो, ट्रेनको लाइनहरू बन्यो। त्यो हाम्रो चाहिँ एक्सट्रिम वेदरले पनि त्यसलाई असर गरेन। भनिसकेपछि एकदम इजिली हामी निर्यात गर्न सक्ने स्थिति भयो भने त्यो नेपालमा उत्पादन गरेर इन्डिया र चाइना पठाउने गरी हामी यहाँ एफडिआई आउला। त्यति बेला नेपालको लेबर कस्ट सस्तो भइदियो र हाम्रो ऊर्जा पनि सस्तो भइदियो भने एफडिआई आउला। सँगसँगै हाम्रो जनशक्तिको क्यापासिटी कस्तो छ, कतिको ट्रेन्ड म्यान पावर हामी दिन सक्छौँ, हामी कहाँ म्यानेजरदेखि लिएर गएर अनस्किल्ड लेबरसम्म चाहिँ कतिको ट्रेन्ड खालका चाहिँ मान्छेहरू हामी उत्पादन गरेर दिन सक्छौँ, त्यसले पनि एफडिआई आउने नआउने कुरालाई प्रभाव पर्छ। अर्को एफडिआई आउने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ रेगुलेसन र खास गरी इन्भाइरोमेन्टल रेगुलेसन। आज संसारैभरि के तनाव छ भने कुनै पनि देशका चाहिँ वातावरण सम्बन्धी कानुनहरू रिजिड छन्। जस्तो हामीलाई थाहा छ, हामीले अर्ग्यानिक भनेर पठाएको चिया युरोपमा रिजेक्ट भइरहेछ, कफी युरोपमा रिजेक्ट भइरहेछ, किनभने त्यसमा पेस्टिसाइड हालेको भेटिरहेछ। कयौँ उदाहरण त्यस्ताहरू छन्। हामीले क्वालिटी कम्प्रोमाइज गरेर चाहिँ पठाएका छौँ, हामीले ब्रान्ड बनाउन सकिरहेका छैनौँ। तर युरोपमा चाहिँ त्यही चिज प्रडक्सन गर्न पर्यो भने इन्भाइरोमेन्ट रेगुलेसन जति छ, कुनै पनि इन्डस्ट्रीबाट निक्लिने धुवाँ, इन्डस्ट्रीबाट निक्लिने आवाज, इन्डस्ट्रीबाट निक्लिने त्यो तपाईँको चाहिँ लिक्विड भनेको पानीजन्य अथवा त्यो तरल चाहिँ पदार्थहरूको प्रोसेसिङ गरेर फेरि चाहिँ तपाईँको नेचरमा छोड्नको लागि जुन खालका क्वालिटी कन्ट्रोलका स्ट्यान्डर्डहरू छन्, कतिचोटि फ्याक्ट्रीमा अनसाइट भिजिट गर्छ त्यहाँको कम्प्लायन्ट मोनिटरिङ अथोरिटीले, र त्यो नेपाल या इन्डियामा त्यसको कस्तो छ भने चाहिँ यस्ता खालका इन्भाइरोमेन्ट रेगुलेसनहरू चाहिँ कमजोर भएको ठाउँमा चाहिँ एफडिआई आउने बढी सम्भावना हुन्छ, जहाँ चाहिँ उनीहरूको त्यो मल्टिनेसनल कर्पोरेसनहरूको धेरै बदनामी हुँदैन, उनीहरूले त्यो इन्भाइरोमेन्ट रेगुलेसनलाई धेरै मान्नु पर्दैन, त्यसमा चाहिँ ज्यादा टाइट मोनिटरिङ हुँदैन, जहाँको मिडियाहरूलाई पनि उनीहरूले म्यानेजेबल अवस्थामा राख्न सक्छन्, जुन कुरा बाहिर आउँदैन, त्यस्ता देशहरूमा एफडिआई आउने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो राम्रो त होइन नि, वातावरणको चाहिँ रेगुलेसन कमजोर बनाएर एफडिआई ल्याउने। तर उनीहरूको लागि चाहिँ कुनै फर्मको लागि, कुनै उद्योगको लागि चाहिँ यो महत्त्वपूर्ण विषय हुनसक्छ, किनभने उसले चाहिँ प्रडक्सन कस्ट घटाउने स्ट्राटेजी त उसले लिएकै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एफडिआई आउने र नआउने कुराहरू हुन्छन्। सँगसँगै अब हामीले चाहिँ एफडिआईको कुराहरू गर्दा ट्याक्सको कुराहरू छोड्नु भएन। कुन देशले ट्याक्स रिबेट दिएको छ, कर छुट दिएको छ, इन्डस्ट्री लगाउनुहोस् तपाईँलाई यति वर्षको लागि कर छुट हुन्छ भनेर बोलेको छ, ती चिजहरूले एफडिआई आउने र नआउने कुरालाई प्रभाव पार्छ। जस्तो चाहिँ अब ट्याक्स छुटको कुराहरू गर्दा हामी ट्याक्स हेभेनको कुराहरू गर्छौँ। ट्याक्स हेभेनमा चाहिँ इन्डस्ट्री लैजानु र नेपाल जस्ता देशमा इन्डस्ट्री ल्याउने कुरा त धेरै चाहिँ फरक पर्ला होइन र, किनभने नेपालमा त हाम्रो चाहिँ 25% त चाहिँ कर त छँदैछ हो। हामीले केही वर्ष चाहिँ आयकरमा छुट दिएको भए तापनि त्यो अवधिपछि त चाहिँ फेरि ट्याक्स लाग्ने हुन्छ। आयकर छुट पनि विभिन्न सेक्टर वाइज हाम्रो फरक फरक खालको छ। त्यो कारणले गर्दाखेरि चाहिँ सो ट्याक्स हेभेनहरूमा अब साना साना आइल्यान्ड कन्ट्रीहरूको त कुरा नगरौँ, तर चाहिँ यो अलिक ठुला खालका ट्याक्स हेभेन कन्ट्रीहरू युके जस्ता, नेदरल्यान्ड्स जस्ता, सिङ्गापुर, हङकङ जस्ता चाहिँ ट्याक्स हेभेनमा पनि इन्डस्ट्रीहरू जाने, खास गरी इन्डस्ट्री नगए पनि यो सर्भिस सेक्टरका फर्महरू त्यहाँ जाने चाहिँ जहाँ ट्याक्स कम लाग्ने कारणले गर्दा त्यसमा एफडिआई गइदिने सम्भावना हुन्छ। ती चिजहरू छन्। त्यसले गर्दाखेरि चाहिँ एफडिआई वास्तवमा यो सोचे जस्तो एकदमै सरल, सोचे जस्तो हामीले चाहिँ एउटा अलिकति परीक्षामा लेख्दाखेरि चाहिँ लगानी नपुगेपछि एफडिआई आउँछ भनेर चाहिँ भने जस्तो सरल तरिकाले चाहिँ एफडिआई आइरहेको देखिँदैन। यो आफैमा जटिल प्रक्रिया हो, त्यस्तै कसैले पनि लगानी गर्दैन। लगानीको रिटर्न आउने सुनिश्चित नभइकन कसैले पनि लगानी गर्दैन। त्यही कारणले गर्दा यो चाहिँ एफडिआईको विषय चाहिँ अलिकति जटिलै छ। जस्तो चाहिँ बजार लिनको लागि आउने कुराहरू, वातावरणका कुरा, कम निगरानीका कुरा, अलिकति हाम्रो कम्पेरेटिभ एडभान्टेज भयो भने एफडिआई चाहिँ आउने सम्भावना हुन्छ। जस्तो हाम्रो हाइड्रो पावरको कुराहरू गरौँ न। नेपालमा हाइड्रो पावरमा एफडिआई यसै वर्ष पनि हाम्रो मलाई लाग्छ एग्रिमेन्ट त साउनभन्दा अगाडि भएको थियो, अघिल्लो आर्थिक वर्षमा भयो होला। मलाई लाग्छ त्रिशुलीतिरको चाहिँ कुनै एउटा प्रोजेक्टमा 45 अरब जतिको एफडिआईको एग्रिमेन्ट भएको छ। त्यो नेपालको एकदम गुड अहिलेको लागि चाहिँ हामीले एक्जाम्पलरी चाहिँ एउटा एफडिआई एग्रिमेन्ट हो। त्यो पछि नेपालमा एफडिआईको पोजिसन के छ त्यति बेला पनि चर्चा गरौँला। कुनै कुनै देशले चाहिँ अहिले मैले ट्याक्स हेभेनको कुरा गरेँ, ट्याक्स हेभेनमा एफडिआई जाने हुन्छ। कहीँ कहीँ चाहिँ जग्गाको चाहिँ व्यवस्थापनको कारणले पनि एफडिआई आउने र नआउने हुन्छ। हामी कहाँ चाहिँ के छ भने ओभर रेगुलेसन, एकातिर सरकारका कानुन नियमै नियम, अलि धेरै रेगुलेसन छ। अर्को कुरो ल्यान्ड ओनरसिपको जुन टाइप छ त्यो कारणले गर्दा पनि हामीहरू कहाँ लगानी नेपालकै चाहिँ डोमेस्टिक चाहिँ तपाईँको इन्डस्ट्रियलिस्टले चाहिँ लगानी गर्न सकेका छैन। अब कोट अनकोट भन्छु म साथीहरू, अब पोखरामा चाहिँ चितवनको व्यापारीले आएर लगानी गर्नु पर्ने, त्यो बाहिरकोले आएर लगानी गर्ने। चितवनमा चाहिँ अब यतापट्टि चाहिँ बुटवलको मान्छेले गरेर यहाँ चाहिँ बाहिरको ल्याएर लगानी गर्ने, एक खालको चाहिँ मेन्टालिटीमा हामी छौँ। यो किनभने त्यहाँ धेरै कुरा मिलाउनु पर्ने, त्यहाँ चाहिँ कानुनले बनाएका
यहाँका राज्यका निकाय त मिलाउनु पर्यो, प्रहरी मिलाउनु पर्यो, प्रशासन मिलाउनु पर्यो, नगरपालिका मिलाउनु पर्यो, त्यसपछि वनका कार्यालय मिलाउनु पर्यो, राजनीतिक दल मिलाउनु पर्यो, उद्योग वाणिज्य सङ्घभित्रको प्लेटफर्म मिलाउनु पर्यो, हुँदा अर्को कोट अनकोटै अहिले मैले भनिसकेको छु, गुन्डा मिलाउनु पर्ने, टोले दादा मिलाउनु पर्ने, त्यहाँका चाहिँ सबै ठालु मिलाउनु पर्ने। यो कारणले गर्दा लगानी गर्न धेरै जटिल बनाएको छौँ साथीहरू हामीले। यो चाहिँ मैले किन भनिरहेको छु भने सरकारको मान्छे भइकन यसलाई हामीले रिफर्म नगरी नहुने भएको छ। यो हाम्रो चाहिँ गभर्नेन्स रिफर्ममा म भन्छु, यो तपाईँ हामीले चाहिँ भने पनि नभने पनि यो कुरा छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई रिफर्म नगरेसम्म हाम्रोमा लगानी आउँदैन। हामीले चाहिँ 3-4% ग्रोथ त गरौँला, तर चाहिँ यसलाई लिफ फ्रगिङ गरेर तपाईँको चाहिँ घस्रिने होइन उफ्रिने तरिकाको चाहिँ आर्थिक विकासमा हामी लान सक्दैनौँ। यो तपाईँ हाम्रोलाई एउटा राज्यको चाहिँ एउटा कम्प्लायन्स अफिसरको रूपमा, एउटा ल इन्फोर्समेन्ट अफिसरको रूपमा चाहिँ हाम्रो लागि चुनौती हो। यसको लागि साथीहरूले परीक्षाको लागि मात्रै होइन, भोलि मैले जिम्मेवारी पाएँ भने कसरी गर्छु भनेर खाकै बनाउनु पर्ने अवस्था भइसकेको छ। अदरवाइज चाहिँ हाम्रो यो इकोनोमी धेरै ठुलो जटिलतामा फस्ने र या चाहिँ हामी सँगै गरिब भइरहने अवस्था चाहिँ त्यतातिर हामी गइरहेछौँ। त्यो कारणले गर्दा यी चिजहरू नहेरिकन त कोही आउँदैन नि। अहिले मैले डुइङ बिजनेसमा म कुरा गर्छु भने अर्को कुनै भिडियोमा कुरा गरौँला, तर हामीले जतिसुकै डुइङ बिजनेसमा सुधार गरे पनि हाम्रो ग्राउन्ड रियालिटी रिफर्म नगरेसम्म हाम्रो ठाउँमा चाहिँ धेरै ठुलो चमत्कारिक चाहिँ रूपमा लगानी आउने अवस्था हामी देख्दैनौँ। कतिपय देशले चाहिँ के गर्दो रहेछ साथीहरू भने इनर्जी, लेबर, लजका कुराहरू होइन, पे स्केलका कुराहरू, लेबरका पे स्केलका कुराहरू, उनीहरूको चाहिँ हातमा भएको सिपका कुराहरू होइन, उनीहरूसँग भएको क्यापेसिटीका कुराहरूको अलावा कतिपय देशले चाहिँ यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनको लागि चाहिँ R&Dमा फन्ड दिँदो रहेछ। तपाईँहरू मेरो देशमा आएर लगानी गर्नुहोस्, म तपाईँलाई रिसर्चको लागि चाहिँ फन्ड दिन्छु। अलिकति धनी देशहरूले अनि रिसर्चको लागि फन्ड दिएपछि के हुन्छ भने कम्पनीहरू जस्तो औषधि कम्पनी भयो भने उसले चाहिँ त्यहाँ गएर लगानी गर्नको लागि उनीहरूको धेरै ठुलो लगानी चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा हुन्छ। धेरै सिरिज अफ ट्रायलबाट जानुपर्छ उनीहरू। त्यसले गर्दा जुन देशले चाहिँ R&Dमा लगानी गरिदिन्छ त्यो देशमा चाहिँ यस्तो खालको चाहिँ तपाईँको FDI आउने सम्भावना रहँदो रहेछ। सो कार इन्भेस्टमेन्ट, कार बनाउने कम्पनीले कारमा पनि तपाईँको चाहिँ अटोमोबाइल पनि धेरै छिटो चाहिँ रिफर्म भइरहेछ, ट्रान्सफर्म भइरहेछ। कम्पनीहरूको बिचमा नेक टु नेक कम्पिटिसन छ, कसले कुन टेक्नोलोजी लान्छ भन्ने हिसाबले। अब कार कम्पनीहरू नेपालमा त्यसै किन आउला त नि? ल तपाईँहरूले चाहिँ कारको विषयमा यो पाटोमा रिसर्च गर्नुहुन्छ भने हाम्रो देशले यति चाहिँ R&Dको फन्ड दिन्छु, अथवा हाम्रो प्रोभिन्सले यति दिन्छु, अथवा मेरो म्युनिसिपालिटीले यति दिन्छु, तपाईँहरू आउनुहोस् भनेपछि FDI आउने सम्भावना हुँदो रहेछ। R&Dमा फन्ड दिँदा छौँ हामीले, ह्युमन रिसोर्स डेभलपमेन्टमा फन्ड दिँदा छौँ, जग्गा चाहिँ प्राप्तिमा चाहिँ हामीले चाहिँ सहजीकरण गरिदिँदा छौँ, जग्गा प्राप्ति नै हामीले गरिदिँदा छौँ। ल तपाईँ ठुलो स्केलको फन्ड ल्याउनुहोस्, हामी जग्गा प्राप्ति, अथवा हाम्रो सेज बनाएको छौँ हामीले स्पेसल इकोनोमिक जोन, साथीहरूलाई थाहै छ। एउटा सेज बनाएको छौँ, त्यो पनि चलेको छैन, म अर्को कुनै भिडियोमा चर्चा गर्छु नेपाल इम्पोर्ट एक्सपोर्टको चाहिँ यो डिसब्यालेन्सको विषयमा कुरा गर्दा। अनि त्यसपछि हामीले एक्सपोर्ट प्रमोसन जोन EPZ हो नि त, पहिला EPZ भन्यो, अहिले सेज भन्न थालेका छौँ। ती कुराहरू छन्। ती क्षेत्रमा चाहिँ आएर गर्दाखेरि निर्यात गर्न सहजीकरणको लागि त्यहाँ चाहिँ लेबरका, ट्याक्सका र तपाईँको ट्रेडका कानुनहरू फरक रूपमा कानुनहरू लागू हुने भएको हुनाले त्यसको सहुलियत दिनको लागि चाहिँ मान्छेले प्रत्यक्ष वैदेशिक लगानी आउँछ। त्यसरी चाहिँ FDI आउने विभिन्न कारणहरू छन्, विभिन्न इन्सेन्टिभहरू छन्। विभिन्न इन्सेन्टिभको कारणले FDI आउँछ। नेपालका केटाहरूले रोजगारी पाएनन्, नेपालको देश गरिब भयो भनेर आउने होइन। हामी कहाँ चाहिँ राम्रो टिम्बर छ, उदाहरणको लागि चाहिँ हाम्रो राम्रो जङ्गल छ, त्यो टिम्बरलाई प्रोसेसिङ गरेर चाहिँ हामीले संसारमा काठ सप्लाई गर्न सक्छौँ भने FDI आउने सम्भावना हुन्छ। हाम्रा नदीहरूमा चाहिँ यो फ्रेस वाटर चाहिँ फिसहरूको चाहिँ राम्रो मार्केट हुनसक्छ भने त्यसो त चाहिँ यो फिसरिजमा FDI खोलेको छैन, यो सानो चाहिँ क्षेत्र परेको हुनाले भनौँ त्यस्तो खालको चाहिँ छ भने त्यसलाई कमर्सियलाइज गर्न सक्ने छ भने त्यो पोलिसी रिभ्यू गर्न सकिन्छ, त्यसमा भोलि FDI आउन सक्ला। मैले अर्को कतै कुनै सन्दर्भमा भनेको छु, जेनेरिक मेडिसिनमा हाम्रो कम्पिटेटिभ एडभान्टेज हुनसक्छ। जेनेरिक मेडिसिनमा चाहिँ FDI आउने सम्भावना म देख्छु, तर यसमा चाहिँ हामीले धेरै ठुलो लगानी र धेरै ठुलो पहल गर्नुपर्ने छ। भनिसकेपछि चाहिँ हामीले स्टेरियोटाइप कुरा गरेर FDI मात्रै भनेर चाहिँ FDI आइरहेको छैन। केही होटल चेनहरूले ल्याउन खोजेका छन्, हाम्रो हाइड्रो पावरमा अलिकति आउन खोजिरहेको छ, त्यो लगायत हाम्रो चाहिँ धेरै ठुलो इन्करेजिङ अवस्था छैन। FDI को चाहिँ के देखिन्छ साथीहरू भने हामीहरूले यो पढ्नको लागि, इक्जाममा लेख्नको लागि चाहिँ जहाँ लगानी ग्याप हुन्छ त्यहाँ चाहिँ PPP गरिदिने, PPPमा फन्डको लागि चाहिँ FDI बाट लगानी आउँछ भनेर लेखिदिने एउटा चाहिँ रेडिमेड एन्सर चाहिँ छ। तर संसारैभरि चाहिँ FDI को चाहिँ एउटा साइकल कताबाट कता फ्लो भइरहेछ भनेर यसको चाहिँ तपाईँले इन्टरनेटमा यु क्यान गुगल इट होइन, तपाईँ चाहिँ FDI फ्लोज कता छ त, डेभलप्ड टु डेभलपिङ टु डेभलप्ड। अब FDI को पाटोमा एउटा चाहिँ कुरा साथीहरूले अघिल्लो मेरो कुनै भिडियोमा मैले AML CFT को कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यहाँहरूलाई थाहा छ कि छैन, मैले पैसाको राउन्ड ट्रिपिङको कुरा गरेको थिएँ है। नेपालमा करप्सन गरेर कमाउने, त्यो पैसाको चाहिँ पेमेन्ट विदेशमा लिने, अनि त्यसपछि विदेशमा चाहिँ त्यो पेमेन्ट लिएको पैसा चाहिँ अनि विदेशबाट FDI आएको भनेर नेपाल झिकाउने, यस्ता खालका नक्कली FDI ल्याएका कुराहरू पनि हुन सक्छन्। त्यही पनि हाम्रो चाहिँ FDI को चाहिँ यहाँ चाहिँ आयातको चाहिँ अवस्था
कमजोरै छ भनिसकेपछि यस्ता खालका अपराधिक प्रवृत्तिबाट चाहिँ घुमिफिरी आएको एफडिआईको कुरा छोड्ने हो भने जेन्युन एफडिआई कति आएको छ भन्ने कुरा एनालिसिसको पाटो छ। तर म अहिले के भन्दै थिएँ भने विकसितबाट विकसितमा अनि त्यसपछि विकसितबाट विकासोन्मुखमा, विकासोन्मुखबाट विकसित देशमा। हाम्रो देशबाट विदेशमा एफडिआईको चाहिँ जाने अनुपात पनि इन्ट्रेस्टिङ छ। जस्तो चाहिँ अब विनोद चौधरीलाई, जो चौधरी ग्रुपलाई चाहिँ हामीले नेपालको इन्टरप्रेन्योर, नेपाल ओरिजिनको इन्टरप्रेन्योर मान्ने हो भने वास्तवमा चाहिँ नेपालमा विदेशी लगानी जति आइरहेछ त्योभन्दा बढी त विनोद चौधरीको फर्मले विदेशमा लगानी गरिरहेछ। हालाकि मलाई थाहा छैन उहाँहरूले चाहिँ अहिले यो ट्याक्स हेभन भएको हुनाले उहाँहरूको हेडक्वार्टर सिङ्गापुरतिर देखाएको हुनसक्छ, मलाई थाहा छैन, म ट्याक्स एडमिनिस्ट्रेसनमा काम गरेको छैन। तर चाहिँ त्यो पाटोबाट पनि हामीले हेर्न सक्छौँ। मैले अहिले भन्न चाहिँ के खोजिरहेको छु भने अमेरिकाबाट जापान, जापानबाट अमेरिका, जापानबाट चाइना, चाइनाबाट अमेरिका, अमेरिकाबाट चाइना एफडिआईको जुन फ्लो छ, अमेरिकाबाट अस्ट्रेलिया, अस्ट्रेलियाबाट अमेरिका, बेलायतबाट चाहिँ चाइना, चाइनाबाट बेलायत, या जर्मनबाट चाइना, चाइनाबाट जर्मनी, जुन एफडिआईको हामी फ्लो देख्छौँ त्यो फ्लो त हामीहरू जस्ता विकासोन्मुख देशहरूमा आउने एफडिआई त त्यसको तुलनामा केही पनि छैन। करिब करिब 91% चाहिँ विकसित देशबाट विकसित देशमा एफडिआई गइरहेछ। र त्यसपछि चाहिँ तपाईँको विकासोन्मुख देशबाट विकासोन्मुख देशमा एकदमै कम एफडिआई आइरहेछ। कारण म तपाईँहरूलाई बताउँछु। जस्तो टोयोटालाई चाहिँ आफ्नो कार प्रडक्सन गर्नु पर्यो, जापानमा कार बनाएर अमेरिका पुर्याउनु भन्दा अमेरिकाभित्रै चाहिँ तपाईँको चाहिँ अब उनीहरूको के डेट्रोइट के भन्ने कार सिटी नै छ उनीहरूको, होइन, या मेक्सिकोमा प्लान्ट लगाउँदा या क्यानाडामा प्लान्ट लगाउँदा या अमेरिकाको चाहिँ विभिन्न सिटीमा प्लान्ट लगाउँदाखेरि टोयोटालाई प्रोडक्सन कम पर्छ। त्यसले गर्दा चाहिँ टोयोटाले के गर्छ त अमेरिकामा चाहिँ लैजान्छ टोयोटाको चाहिँ इन्भेस्टमेन्ट, त्यो चाहिँ हाम्रो ग्लोबल पिक्चरमा त्यो एफडिआई हुन्छ। त्यसै गरी चाहिँ मानौँ न अब रोल्स रोयसलाई, बेलायतको रोल्स रोयस कम्पनीलाई या जर्मनीको बिएमडब्ल्यूलाई चाहिँ म्यानुफ्याक्चरिङ गर्नको लागि उनीहरू लेबरको कारणले अरू विभिन्न कारणले चाइनामा प्लान्ट लगाउनु पर्यो। अनि बिएमडब्ल्यू चाइना आउँछ, त्यसपछि चाहिँ अब त्यहाँनिर हेर्दाखेरि बिग पिक्चरमा यो एफडिआई हो। त्यो चाहिँ के भन्छ उनीहरू प्रोडक्सन कस्ट घटाउनको लागि त्यसो गरिरहेछन्, होइन। त्यसै गरी चाहिँ अब अमेरिकाको कुनै एउटा चाहिँ औषधि कम्पनी त्यो चाहिँ इन्डिया आउनसक्छ या बङ्गलादेश आउनसक्छ, किनभने ऊ प्रोडक्सन घटाउनको लागि। यसरी एफडिआई आइरहेको हुन्छ साथीहरू। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ग्लोबल पिक्चरमा हेऱ्यौँ भने एफडिआईको टोटल फ्लो चाहिँ विकसित देशबाट विकसित देशै हामी गएको देख्छौँ। अब चाइनाबाट चाहिँ अहिले भियतनाम सरिरहेछ कयौँ इन्डस्ट्रीहरू, त्यसपछि चाहिँ भनौँ न युएसबाट चाहिँ ब्राजिल गइरहेछ, होइन। यसरी चाहिँ जो इमर्जिङ इकोनोमी इन्डोनेसियामा गइरहेछ अहिले कयौँ चाहिँ बिजनेसहरू। त्यसले गर्दा यी देशहरू जसले चाहिँ आफ्नो इकोनोमीलाई एउटा लेभलमा एउटा मिडल इन्कममा बनाएर एउटा इकोनोमीमा एउटा क्वालिटीमा चाहिँ एक खालको एउटा एग्रिडेसन, एउटा चाहिँ मान्यता पाएको स्थिति छ, त्यहाँ चाहिँ एफडिआई बढेको छ। तर हाम्रो जस्तो अब गुड फर नथिङै त नभनौँ, धेरै कम क्षेत्रमा मात्रै गुड भएको हाम्रो जस्तो देशमा चाहिँ एफडिआईबाट धेरै ठुलो इन्भेस्टमेन्ट आइरहेको छैन। मैले पेसिमिस्टिक कुरा गरेँ होइन, रियालिटीको ग्राउन्डमा उभिएर हेर्दा इकोनोमिक्सलाई अलिअलि बुझेको एउटा विद्यार्थीको रूपमा हेर्दाखेरि चाहिँ एफडिआईबाट हामीले सोचेको जस्तो गर्न सकिरहेका छैनौँ। ग्लोबल्ली पनि त्यो सिनारियो देखिँदैन। त्यसै गरी चाहिँ अब नेपालको एफडिआईको चाहिँ कुरा गर्दाखेरि के देखिन्छ भने नेपालमा एफडिआई आएको भन्दा नेपालबाट एफडिआईबाट चाहिँ आएको जुन जे चिज फिर्ता लान पाइन्छ भनेको छ नि, बेचेर फिर्ता लान पाइन्छ, डिभिडेन्ड फिर्ता लान पाइन्छ, नाफा फिर्ता लान पाइन्छ भने नेपालबाट फिर्ता गएको धेरै देखिन्छ कि साथीहरू। अहिले 2 वर्ष अगाडिको आर्थिक वर्ष हेऱ्यो भने हामी कहाँ चाहिँ प्रतिबद्धता चाहिँ हाई छ। हाम्रोमा एफडिआई आउनेमा फ्याक्टकै कुरा गर्दाखेरि, फिगरकै कुरा गर्दाखेरि नेपालमा एफडिआई धेरै ल्याउने देशमध्ये चाइना 1 नम्बर, इन्डिया 2 नम्बर पर्छन्। हामी कहाँ चाहिँ यो कमिटमेन्ट चाहिँ एफडिआईको 35 अर्ब, 40 अर्ब, 45 अर्बको आइरहेछ। तर 2 वर्ष अगाडिको डाटा मैले हेरेको थिएँ, 9 अर्ब चाहिँ इनफ्याक्ट मोबिलाइज भयो, 13 अर्ब त फिर्तै गयो। मलाई लाग्छ एनसेलको चाहिँ डिभिडेन्ड या चाहिँ उसको अलिकति सेयर बिक्रीको पैसा फिर्ता गयो। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जति आइरहेछ त्योभन्दा बढी त बाहिरै गइरहेको। तर अघिल्लो वर्षको डाटा चाहिँ हाम्रो जुन त्यो मैले त्रिशुलीको हाइड्रो पावर भनेको थिएँ 45 अर्बको कमिटमेन्ट छ, त्यो केही वर्षको बिचमा चाहिँ लगानी हुने होला। त्यो कारणले गर्दा अहिले चाहिँ त्यो प्रोजेक्ट बन्यो भने अब चाहिँ हाम्रो एफडिआईको आउटफ्लो भन्दा इनफ्लो नै बढी चाहिँ हुन्छ। अब विनोद चौधरीको हिसाब गऱ्यो भने त यो अझ फिगर अर्को हुन्छ होला साथीहरू। इफ यु वान्ट, होइन, तपाईँहरूलाई यो विषयमा एकदम डिटेलको चाहिँ तथ्याङ्क चाहिएको छ भने यु क्यान गुगल इट, है। मैले तपाईँहरूलाई यो सेक्टरमा यस्तो हुनसक्छ भनेर औँल्याइदिएको मात्रै छु। अब हाम्रो चाहिँ एउटा उद्वेग लाग्दो कुरा के छ भने साथीहरू, एसडिजीलाई फाइनेन्सिङको कुरा त हामीले गऱ्यौँ नि अघिल्लो कुनै भिडियोमा। एसडिजी फाइनेन्सिङको लागि हाम्रो चाहिँ जिडिपीको 4देखि 5%सम्म हामीलाई एफडिआई चाहिन्छ भनेको छ। अब अहिलेको 37-38 अरबको जिडिपी हेऱ्यो भने 40 को हिसाबले हेऱ्यो 4-5-20 करिब 170 देखि 180 अरब 185 अरबसम्म हामीलाई हरेक वर्ष चाहिँ तपाईँको एफडिआई चाहिन्छ यदि एसडिजीलाई फाइनेन्स गर्ने हो भने। एसडिजी चाहिँ 2030 भित्रै हामीले हासिल गर्ने हो भने, अथवा 15औं योजनालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने, 15औं पछि 16औं 17औं सम्मको हाम्रो कमिटमेन्ट पुरा गर्ने हो भने योजनाहरूको। तर हालत हेर्नु त लेस देन 1% आइरहेछ। अब चाहिँ 13 अर्ब 15 अर्बको एफडिआई आएको, 17 अर्बको एफडिआई आएकोलाई त 0.5 को 0.4 को हाराहारीमा चाहिँ एफडिआई आइरहेछ हाम्रो जिडिपीको। त्यो कारणले गर्दा यो एकदम निराशाजनक चाहिँ पिक्चर छ।
त्यसले गर्दा साथीहरू चाहिँ मैले फेरि पनि भन्छु यहाँलाई निराश बनाउनु चाहिँ मैले खोजेको होइन, तर एफडिआईको क्षेत्रबाट पनि हामीले चमत्कारिक विकास गर्न सक्ने सिनसिनारी देखिरहेको छैन, त्यो पिक्चर देखिरहेको छैन, अझ धमिलो धमिलो अलि ब्लर नै छ पिक्चरहरू। त्यसले गर्दाखेरि चाहिँ एफडिआईबाट हामीले गर्नु चाहिँ पर्छ। सरकारको लगानीले पुग्दैन, निजी लगानी ल्याउनै पर्छ। निजी लगानी ल्याउनको लागि सार्वजनिक निजी साझेदारीका अवधारणाहरू कार्यान्वयन गर्नै पर्छ। निजी लगानी र सार्वजनिक निजी साझेदारीको कार्यान्वयन गर्नको लागि पनि निजी क्षेत्रको पनि लगानी, निजी क्षेत्रको पनि आफ्नो क्षेत्रको निजीको क्षेत्रको इक्विटी, हाम्रा ब्याङ्कहरूको चाहिँ लोन, यो सबैले पुग्दैन। आइएफसी जस्ता चाहिँ इन्टरनेसनल लोन दिने संस्थाहरूदेखि लिएर गएर हामीले चाहिँ एफडिआईका विभिन्न मेथडहरू, विभिन्न तरिकाहरूबाट एफडिआई ल्याउनु चाहिँ पर्छ। तर एफडिआई ल्याउँदै गर्दाखेरि चाहिँ धेरै ठुलो लगानी आउला र हाम्रो चाहिँ क्षेत्रमा धेरै ठुलो चाहिँ हामीले चाहिँ यसबाट लाभ लिउँला भन्ने आजको मितिमा त्यो पिक्चर देखिँदैन। तर यसलाई म असम्भव चाहिँ भन्दिनँ। हामीले गभर्नेन्स रिफर्म गर्नु पर्यो, हाम्रो ट्याक्स सेक्टर रिफर्म गर्नु पर्यो, हाम्रो चाहिँ कम्पिटेटिभनेस बढाउन पर्यो, हाम्रो तुलनात्मक लाभका क्षेत्रहरूमा चाहिँ लगानी बढ्ने खालको वातावरण बनाउनु पर्यो, हाम्रो कनेक्टिभिटी बढाउनु पर्यो, हाम्रो इन्डस्ट्री र इन्भेस्टमेन्ट रिलेटेड इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो, हामी कहाँ पोलिटिकल स्टेबिलिटी हुनु पर्यो, हामी कहाँ रेड टेप र करप्सन घट्न पर्यो, हामीले चाहिँ डुइङ बिजनेसका त्यो 12वटा इन्डिकेटरमा हाम्रो रिफर्म हुनु पर्यो, त्यहाँ हामीले देखिने सुधार ल्याउनु पर्यो। इन्टरनेसनल पिक्चरमा हामी चाहिँ एउटा विश्वसनीय कन्ट्रीको चाहिँ हामीले एउटा पिक्चर चाहिँ एउटा क्रेडिट हामीले पाउनु पर्यो। समाजवाद उन्मुख अर्थव्यवस्था भनेको के हो त? यसले भोलि कसैको चाहिँ पुँजी खोज्दैन, विदाउट कम्पन्सेसन कसैको केही लिँदैन भन्ने कुरा हामीले क्लियरली बताउनु पर्यो। हामी कहाँ गभर्निङ पोलिटिकल पार्टी कम्युनिस्ट पार्टी भए पनि लिबरल इकोनोमिक पोलिसीलाई मानेको पार्टी हो भनेर अन्तर्राष्ट्रिय मञ्चमा बताइदिनु पर्यो। वर्ल्ड ब्याङ्क, आइएमएफ जस्ता चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ हाम्रो बारे हाम्रो विश्वसनीयता बढेको कुरा पेपरबाट डेमोन्स्ट्रेट हुनु पर्यो। त्यसपछि चाहिँ यो उद्योग वाणिज्य सङ्घ जस्ता निजी क्षेत्रका नेटवर्कहरूले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नु पर्यो। त्यहाँबाट आउने अहिले हामीले जति कुरा पब्लिक डाटाको कुरा गरेका छौँ नि साथीहरू, चाहे हाम्रो चाहिँ टिआई चाहिँ रिपोर्टका कुराहरू गरौँ, चाहे यो अहिले डुइङ बिजनेसका कुराहरू गरौँ, अरू जे गरौँ, वास्तवमा इन्टरनेसनल चाहिँ तपाईँको क्रेडिट रेटिङ धेरैवटा एजेन्सीहरू छन्। ती धेरैवटा एजेन्सीले यस्ता खालका पब्लिक इन्डिकेटरहरू नभइकन आफूले लगानी गरेर चाहिँ क्रेडिट रेटिङ गराउन लगाउँछन्। त्यो आफूले चाहिँ इन्भेस्ट गराएर त्यो देशको चाहिँ लगानीको क्लाइमेट कस्तो छ भनेर रिसर्च गर्न लगाउँछन्। ती रिपोर्टहरू पब्लिकली सार्वजनिक पनि हुँदैनन्। त्यो उनीहरूले इन्भेस्टमेन्टको पोइन्ट अफ भ्यूबाट उनीहरूको चाहिँ आफूले इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ कहिलेकाहीँ ड्यु डिलिजेन्सको सन्दर्भमा, कहिले चाहिँ स्ट्राटेजिक प्लानिङको सन्दर्भमा, यस्तो खालको कहिले चाहिँ म्यानेजरियल तपाईँको चाहिँ अडिटको सन्दर्भमा त्यो खालको चाहिँ तपाईँको स्टडीहरू गराउँछन् र त्यो देशको चाहिँ कस्तो छ, हामी जान हुन्छ कि हुँदैन भनेर एउटा रिपोर्ट एकदमै विश्वसनीय रिपोर्ट बनाएर मात्रै गरिरहेको हुन्छ। त्यस्ता खालका इन्टरनेसनली रिनाउन्ड तपाईँको रेपुटेड कन्सल्टिङ फर्महरू हुन्छन्। त्यसको रिपोर्ट नआएसम्म लगानी आउँदैन। हामीले चाहिँ यो पोलिसी मात्रै बनाएर, कानुन मात्रै बनाएर, इन्टरनेसनल मञ्चमा प्रतिबद्धता मात्रै गरेर हुँदैन, व्यवहारबाट देखिनुपर्छ, व्यवहारबाट डेमोन्स्ट्रेट हुनुपर्छ हामीले इनफ्याक्ट रिफर्म गऱ्यौँ भन्ने कुरा। अब कति गाह्रो छ हेर्नुहोस्, कस्टम रिफर्म त्यत्तिकै गाह्रो छ। हाम्रो चाहिँ के अरे इन्भेस्टमेन्ट रिलेटेड चाहिँ इन्फ्रास्ट्रक्चरहरू छैनन्, नेसनल हाइवेहरू समय समयमा बन्द भएर कति दुःख पाइरहेछ। यो सबै कुरालाई उनीहरूले रिभ्यू गरिरहेकै हुन्छन्, लगानी त्यसै आउँदैन। नेपालको डोमेस्टिक मार्केट हेर्नु त, हाम्रो जम्मा अहिले चाहिँ 92-93%, 90-91% चाहिँ कन्जम्सनमा गएर तपाईँको 10-12%को मात्रै चाहिँ सेभिङ भइरहेको सन्दर्भमा हाम्रो नेपालीहरूको क्रय शक्ति नै छैन। हामीले चाहिँ किनेर चाहिँ उनीहरूको व्यापार, उनीहरूको उत्पादन चल्दैन। इन्डिया र चाइनालाई हामीसँग नेटवर्किङै छैन, कनेक्टिभिटी नै छैन। त्यसले गर्दाखेरि चाहिँ यो हुन्छ हुनलाई भोलिका दिनमा हामीले सबै पूर्वाधारहरू बनाइसकेपछि, हाम्रो क्षेत्रमा रिफर्म गरिसकेपछि, हामीले क्वालिटी दिन थालेपछि, हाम्रो हरेक चिजमा यो ओठे प्रतिबद्धता होइन, इनफ्याक्ट रियल कमिटमेन्ट हुन्छ र त्यो पुरा हुन्छ, टाइमली पुरा हुन्छ भन्ने कुरा विश्वसनीय रूपमा चाहिँ स्थापित गरेपछि, देखाएपछि अनि बल्ल लगानी आउँछ। त्यसले गर्दा युथहरूले धेरै गर्नुपर्ने छ। युथहरूले यो विश्वास गभर्मेन्टले मात्रै गरेर हुँदैन। हाम्रा प्राइभेट अहिले बनेका चाहिँ एफएनसिसिआईका नेटवर्क या सिएनआईका नेटवर्कले मात्रै यो गरेर हुँदैन। हामी सबैको जोइन्ट एफोर्ट हुनुपर्छ। पोलिटिकल, एडमिनिस्ट्रेटिभ, बिजनेस र चाहिँ तपाईँको डायस्पोरा जो चाहिँ यो एनआरएनहरूको चाहिँ नेटवर्क, त्यहाँदेखि लिएर गएर बिजनेस टु बिजनेस जुन नेटवर्कहरू छ, त्यो सबैको लिङ्केजबाट चाहिँ यो हुने सम्भावना देख्छु म। यिनै कुराहरू गर्छु। एफडिआईको बारेमा मैले चाहिँ जानेको कुराहरू भने यो धेरै बृहत विषय छ। म फेरि पनि भन्छु, म इकोनोमिक्सको विद्यार्थी होइन, मैले कति विषय समेट्न सकेँ, कति समेट्न सकिनँ। यसरी हेर्दा चाहिँ जादुको छडी
यो होइन। हामीले आफ्नै डोमेस्टिक चाहिँ तपाईँको प्रोडक्सन र यहाँलाई आत्मनिर्भर बनाउन सक्ने क्षेत्रमा हामी एउटा खसीको मासुमा आत्मनिर्भर हुन नसकेको होइन, हामी गाईको दुधमा आत्मनिर्भर हुन नसकेको देशले विदेशीले आएर धेरै गरिदिन्छन् भन्ने अपेक्षा पालेर बस्ने भन्दा पनि हाम्रो इन्टरनल रिफर्ममा बढी फोकस गरौँ। मेरो यो सबै कुराको सार त्यहाँनिर हो। हामीले इन्टरनल डोमेस्टिक चाहिँ यहाँभित्रको चाहिँ गभर्नेन्स रिफर्ममा, यहाँभित्रको ट्याक्स सिस्टम रिफर्म, गभर्नेन्स रिफर्मले धेरै कुराहरू कभर गरेको छ। यो सबै हाम्रा चाहिँ विकृतिहरू, हिजोको सफ्ट स्टेटको नेचरलाई अब हामीले छोडौँ। राज्य बलियो भएर जान्छ। मैले फ्रान्सिस फुकुयामाको पटक पटक उदाहरण दिन्छु। राज्य बलियो छ, राज्यलाई ढाट्न सकिन्न। राज्यभित्र चाहिँ भनसुनको भरमा काम हुँदैन, कानुनको कार्यान्वयन हुन्छ। यो चाहिँ कानुनले चलेको देश हो भन्ने एउटा चाहिँ स्थापित गरौँ। त्यो स्थापित गऱ्यौँ भने सबैभन्दा पहिला त विदेश जान लागेको हाम्रो युवालाई नै हामी रोक्न सकिन्छ। नेपालमा केही हुँदैन भनेर विदेश गएका हाम्रो युवालाई नै फर्काउन सकिन्छ। त्यसपछि अनि बल्ल विदेशीहरू आउलान् लगानीको लागि। अहिले पनि अब चाहिँ त्यस वर्षमा 15-20 अरब त लगानी आएकै छ। तर चाहिँ 5% चाहिँ जिडिपीको चाहिँ अनुपातमा 5% एफडिआई ल्याउँछु भनेर कमिटमेन्ट गर्दा, हाम्रा डकुमेन्टहरू बनाउँदै गर्दा, 15 जनाको दस्तावेज बनाउँदै गर्दा हामी कति ग्राउन्ड रियालिटीमा छौँ त्यो कति सोचियो या सोचिएन। मैले प्रश्न यहाँहरूकै दिमागमा छोड्छु, यहाँहरूसँग मैले प्रश्न चिन्ह लगाएर छोड्छु। यहाँहरू यसका उत्तरहरू खोज्न यहाँहरू स्वतन्त्र हुनुहुन्छ। विथ दिस नोट साथीहरू, मैले चाहिँ रिलेटेड भिडियो चाहिँ अन्त्य गर्छु। प्राइभेट सेक्टरसँग जोडिएको यो मेरो तेस्रो भिडियो हो। प्राइभेट सेक्टर के हो भन्ने कुराहरू र यसको ओभरअल कुराहरू गऱ्यौँ। अघिल्लो भिडियोमा चाहिँ हामीले प्राइभेट सेक्टरका चाहिँ सजिला अप्ठ्यारा, उहाँहरूको अपेक्षा, हाम्रा अपेक्षा, यसका आचार संहिताको कुराहरू गऱ्यौँ। आज प्रत्यक्ष वैदेशिक लगानीको कुराहरू गर्छौँ। अर्को एउटा डुइङ बिजनेस र यसमा के भइरहेछ भन्ने कुराहरू गरौँला। अनि त्यसपछि सामाजिक सुरक्षा र लेबर सेक्टर रिफर्मको चाहिँ कुराहरू गरौँला। र त्यसपछि यो आयात निर्यात असन्तुलन र हाम्रा सेज इपिजेडका कुराहरू गरौँला। यो तीनवटा चाहिँ अरू तीनवटा भिडियो बनाएपछि चाहिँ मलाई लाग्छ हाम्रो चाहिँ यो फाइनेन्सियल सेक्टर या राष्ट्रिय विकासमा निजी क्षेत्रको जुन पाटो हामीले भनेका छौँ त्यो कभर गर्छ। यिनै कुराहरू राख्दै यो भिडियो पनि साथीहरूले मन पराइदिनु हुनेछ र रचनात्मक सुझावहरू दिनुहुनेछ भन्ने आशा अपेक्षा राख्दै यहाँ सबैजना समक्ष बिदा हुन्छु। साथीहरू धन्यवाद, नमस्कार।